एउटा कुरा भनौँ, यो दुनियाँमा नि कोही कसै पनि आफ्नो हुँदैन। दुःख पीडा जिन्दगीमा जे पनि हुन्छ नि, यो सब एक्लै भोग्नुपर्छ के, एक्लै सहनुपर्छ। चाहे कसैलाई जति नै धेरै माया गर्नुहोस्, उसले तपाईँको मन दुखाइ नै हाल्छ, कोही बुझ्ने कोसिस नै गर्दैनन् यहाँ। अब यति धेरै पीडा सहने बानी परिसक्यो कि यो दुनियाँबाट टाढा जान मन छ।